धेरै दिनपछि आज बाहिर जाँदै हो ह ए ओ साच्चै ले त नि चस्मा घाम छ बाहिर गुगल चलाउन पर्यो नहीं रे नहीं होला नहीं यतिकै छ त्यहाँ धेरै दिन पछि त बाहिर निस्किँदा पनि याद नहुने रहेछ के लाउन पर्यो के लाउन परेन भन्ने कुरा पनि खै कता गयो माई चस्मा वेयर त्यही छ मास्क पनि बिर्सेको थिएँ मास्क त्यसमा अर्को छ यहाँ रहेछ चस्मा मास्क समत्त धेरै दिनपछि जाँदैछु बाहिर भुटानतिर अलिकति काम छ सबैतिर घुमेर आउने भन्नाले ब्याङ्कतिर पनि जान छ अनि त्यसपछि सबैतिर टिकटक नगराउनु न हौ बेर हुन्छ बेर हुन्छ कि आज बाहिर धेरै दिनदेखि भित्रभित्रकै ब्लग हेर्न पाइएको छ आज बाटोतिरको ब्लग देखाउँछु मैले कोसिस गर्छु ब्याङ्क आइपुग्यो ब्याङ्क देखाउँदैछ ब्याङ्कको काम सकाएर अब हामी बुटोलतिर जाँदैछौँ रेस्टुरेन्ट पनि जान्छौँ आफ्नो सो यो हो बेलबासको बाटो बेलबास शान्ति चोक झलुङ्गे पुल तिनौ पुल हुँदै हामी बुटोलतिर जान्छौँ हेर्नु होला तपाईँहरूले सबैले बाटो अब हामी तिनौ पुलनिर आइसकेछौँ सो तिनौ पुल तपाईँहरूलाई देखाउँछु मैले अब हामी बुटोल सिटी पुग्यौँ अब हामी हाम्रो रेस्टुरेन्ट आइपुग्यौँ सो हेर्नुहोस् यो हाम्रो रेस्टुरेन्ट यो माथि सिडीबाट माथि चाहिँ हाम्रो रेस्टुरेन्ट छ एसियन बिरयानी हाउस यो म सिडीबाट जाँदैछु माथि मैले देखाउँछु तपाईँहरूलाई रेस्टुरेन्ट अनि सबभन्दा फर्स्ट यहाँ सुरु हुन्छ यो हाम्रो बार काउन्टर हो काउन्टर अनि यहाँ टेबल लागेको छ होइन बाहिर तिनवटा चारवटा टेबल छ अनि यहाँ चाहिँ केबिन छ तिनवटा केबिन छ होइन यो एक नम्बर केबिन भयो
सानसानो छोटोकाको ठिकै छ केबिन पनि अनि दोस्रो नम्बर केबिन यता छ अनि थर्ड नम्बरको केबिन अलिकति ठुलो छ हैन यो दोस्रो नम्बरको केबिन हेर्नुस् मैले देखाउँदै छु अनि यता चाहिँ 3 नम्बरको केबिन छ अहिले चाहिँ लकडाउनले गर्दाखेरि कस्टमरहरु छैनन् सानी नानी छन् तिनी काम गर्ने नानी हुन् सानो छोरा यो ठुलो छोरा अनि हस्बन्ड हुनुहुन्छ अनि हामी बसेर गफगाफ गर्दै छौ अहिले दाजु आउने छन् मेरो फुपूको छोराहरु आउँदै हुनुहुन्छ सो त्यही भएर म वेट गर्दै छु हामी सबै वेट गर्दै छौ उहाँहरुको सो आएपछि मैले देखाउँछु तपाईहरुलाई र अर्को पनि रेस्टुरेन्ट छ यो त बार भयो हैन उता पनि रेस्टुरेन्ट छ मैले त्यो पनि देखाउन गइराको छु तपाईहरुलाई हेर्नु होला अब यो चाहिँ अर्को रेस्टुरेन्ट भन्नाले उतापट्टी चाहिँ बार थियो हैन अघि देखाएको यो चाहिँ रेस्टुरेन्ट हो यहाँ चाहिँ अहिले यसरी टेबल लागिरहेको छ यो पहिल्यै मिटिङ भएको थियो अनि त्यही भएर यो किसिमले टेबल लगाएको लगाएको लगाइ छ अहिले लकडाउनले स्टार्ट भएको छैन हैन यो चाहिँ रेस्टुरेन्ट सो त्यही भएर यस्तो छ सो यहाँ चाहिँ अगाडि बसेर खाने सोफा जस्तै छ यो अगाडि हेर्नुस् बर्थडे वगैरह मनाउनका लागि बसेर खानाका लागि पनि राम्रो छ भुइँमा बसेर खानाका लागि मैले एकचोटि माथिबाट पुरै भ्यू देखाइदिन्छु तलको पनि कस्तो छ हेर्नुस् रेस्टुरेन्ट एरियाहरु सो यहाँ दाई भाउजू भाइहरु सबै आइसकेका छन् सो यहाँ हामी बसेर केही खानापिना गरिराखेका छौं सो हेर्नुस् सबै हामी धेरै दिनपछि हाम्रो भेटघाट भयो सो रमाइलो कुराकानी गर्दै सो यो हाम्रो होटलको स्पेशल बिरयानी हो हाम्रो बिरयानी हाउस नै हो सो यो स्पेशल बिरयानी हो हाम्रो रेस्टुरेन्टमा यो तरिकाको बिरयानी हुन्छ सो भर्खरै आए हामी अघि गएर कति घण्टा लाग्यो कति बजी गथ्यौँ हामी 12 बजीतिर गथ्यौँ क्या 12 12.5 बजीतिर गएर अहिले 6:30 बजिसकेको छ भन्नाले ब्याङ्कमा मात्रै होइन अरू पनि यताउति यताउति सबै काम भ्याउँदा भ्याउँदा र सबैसित भेटघाट गर्दा गर्दा यत्रो दिन लकडाउनमा कसैसित भेटघाट थिएन आज सबैसित भेटघाट गर्दा गर्दा 6:30 बजी अहिले भर्खरै घरमा आइपुग्यौँ सो अब खाना उना पकाउँछु अब मेरो ब्लग मैले यहीँ एन्ड गर्छु बाई बाई